मरे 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 आम्मा मा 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 जाऊ सो हेलो एवरीवन नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुमा हैन जति जनालाई मेरो ब्लग्स भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु सबै जनालाई यो मनैबाट एकदमै स्वागत गर्न चाहन्छु है त जति जनालाई देश विदेशबाट हेर्दै हुनुहुन्छ होला जति जनालाई आफ्नै देशबाट हेर्दै हुनुहुन्छ होला उहाँहरु जहाँ हुनुहुन्छ तपाईहरु सबै जनालाई एकदम टेक केयर भन्न चाहन्छु हैन एकदम स्वस्थ रहनु होला सोचेको हजुरको कुराहरु सबै पूरा होस् यही म एउटा विश गर्न चाहन्छु र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ म के तपाईलाई भन्न चाहन्छु भने हैन तपाईहरुले यति अमूल्य आफ्नो जुन समय चाहिँ दिएर हैन यस्तो म जस्तो केही नभएको मान्छेको हैन एउटा भिडियो चाहिँ हेरेर आफ्नो समय खर्चाउँदै हुनुहुन्छ हैन यो कुराको लागि चाहिँ तपाईलाई एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु हैन किनभने समय भनेको एकदमै अमूल्य चीज हो हैन समयलाई चाहिँ हैन अब समय कहिले फर्किदैन नि त हैन त्यही हो त्यही भएर एकदमै यो कुराको लागि तपाईलाई चाहिँ मनैबाट चाहिँ एकदमै तपाईलाई धन्यवाद भन्न चाहन्छु र साथसाथै अर्को कुरा पनि तपाईलाई के भन्न चाहन्छु भने तपाईहरुलाई चाहिँ म सक्ट हैन जहाँबाट हुनुहुन्छ हैन जुन ठाउँबाट चाहिँ तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो भिडियो सबै जनालाई चाहिँ आफ्नो सक्नुहुन्छ भने हैन तपाईहरुसँग यदि टाइम हुन्छ भने कमेन्ट बक्समा चाहिँ छोडदिनु होला हैन आफ्नो थोरै यहाँबाट हेर्दै हुन्छ भनेर ताकि म तपाईहरुलाई पनि चिन्न सकु हैन यहाँ यहाँबाट हेर्दिनु हुँदो रहेछ मेरो भिडियो भन्ने एउटा मलाई पनि के भन्ने हैन एउटा सजिलो हुन्छ त्यही हो साथी जोडिनु होला च्यानललाई सब्स्क्राइब गरेर साथी जोडिदिनु होला हैन भिडियो नराम्रो भए पनि केही नहुने मान्छेलाई पनि यसो मिल्छ भने सपोर्ट चाहिँ हान्दिनु होला हैन यति चाहिँ भन्छु र हैन आज मेरो साथमा एउटा यस्तो चीज छ हैन जुन तपाईहरुलाई देखाउँदै छु सट्ट हैन कसरी देखाउने खै खुकुरी देख्दै हुनुहुन्छ होला खुकुरी पनि छ मसँग हैन खुकुरी यस्तो हुन्छ के दाब भिरेको सानो म हुँदाखेरि बुवाले भिर्नु हुन्थ्यो अब मेरो पनि आइपर हैन यो चाहिँ किनभने हामी चाहिँ यसो गाउँमा हैन यो हाम्रो इलाम हो तपाईहरुलाई देखाउँदै छु सरर यसो घुमेर पनि देखाइदिन्छु हल्का हैन खासै राम्रो चाहिँ छैन अहिले चैत बैशाख लाग्दै छ नि त त्यही भएर एकदम खडेरी छ यस्तो छ अनि यो चाहिँ किन भिरेको भन्दाखेरि अहिले हामीले सुँगुर पनि पालन गरेको छौँ एक दुईवटा अनि कुखुरा सुखुरा हल्का छ अनि सुँगुर चारो काट्नुपर्ने हुन्छ हाम्रो चाहिँ केरा खान्छ अनि यसो जङ्गल जानुपर्छ क्या जङ्गल जानुपर्छ एक दुई घन्टाको बाटो खाना साना बोकेर होइन चारो खोज्नु अनि त्यस्तोरी दुःख गरेर चाहिँ हामी सुँगुर पाल्ने गर्छौँ र अर्को कुरा भन्दैछु होइन के भने अब आफ्नो परिवारसँग टाढा भएर बस्नु कसलाई मन छ र होइन लाइफमा सबैको चाहना हुन्छ क्या मेरो परिवारलाई छोडेर कहीँ जान नपरोस् सधैँ परिवारसँगै बितोस् दिनहरू भन्ने चाहन्छन् होइन सबैले त्यही चाहेको हुन्छ क्या मान्छेले के गर्नु पैसाको कारणले बाध्यता एउटा परिस्थितिले नै होइन छुट्टिनुपर्छ होइन के गर्नु आफ्नो आफ्नै खुद दाजुभाइ त छुट्नुपर्छ आफ्नै खुद दिदीबहिनी त छुट्नुपर्छ होइन साथीभाइ त झन् बिचरा होइन अब छुट्नु नै पर्छ सो त्यही हो जतिजना देश विदेश एउटा केही सपना बोकेर जानुभएको छ दिदीबहिनीहरू दाजुभाइहरू होइन उहाँहरूको सबै इच्छाहरू पुरा होस् सोचेर के सोचेर जानुभयो त्यो कुराहरू लक्ष्यहरू पुरा होस् र चाँडै आफ्नो परिवारसँगै मिलन भएर सुखीमय जीवन बितोस् है त यो चाहिँ मैले एउटा तपाईँहरूलाई दिएको आशीर्वाद हो लाग्छ है फेरि मनैबाट म एक्सेप्ट गर्नु होला त्यति भन्दै म चाहिँ जाँदैछु होइन बुवाले चाहिँ के भन्नुभयो भने त्यो केराको थाम हुन्छ नि हजुरहरू केराको थाम खम्बा भनौँ न होइन सिधा ठाडो भाषामा खम्बा खान्छ नि त केराको चटचट काटे जस्तो यो सानो भयो अलिक ठुलो ठुलो खान्छ यस्तोलाई चाहिँ टक्क काटेर अलिकति साफसुप गरेर चाहिँ सानो सानो बनाएर हामी भुससुससँग बनाएर चाहिँ सुँगुरलाई दिन्छौँ होइन पहिला मेरो दिदीहरू बिहे नगरिकन चाहिँ अब हामी सानै थियौँ दिदीहरूले बिहे गरेर जानुभयो भने चाहिँ हामीलाई अलिकति दुःख भयो ठिकै छ जाने जात हो होइन अब एउटा टाइम भएपछि जानु नै पर्छ त्यो एउटा के भने रीति नै भनौँ होला नि त एउटा चलिआएको भनौँ न होइन एउटा के भन्नु होइन अनि दिदीहरू चाहिँ पहिला के गर्नुहुन्थ्यो भने अब साथी साथी हुन्थ्यो दिदीहरूको स्कुल छुट्टी हुन्थ्यो शनिबार अनि दिदीहरू जानुहुन्थ्यो क्या साथी साथी सल्लाह गरेर ल है आज चाहिँ यो ठाउँ जानुपर्छ है चारो लिनु भनेर साथी साथी सल्लाह हुन्थेछ अनि खानासाना बोकेर एकदमै हुन्छ नि ऊ त्यो डाँडा कटेपछि धेरै माथि माथि चाहिँ एकदमै राम्रो राम्रो चारोहरू पाउँछ क्या चिसो ठाउँमा पाहाड हो नि त यो होइन अनि चारो लिएर पुरा बिहान जानुहुन्थ्यो खानासाना बोकेर टक्क बेलुका एक एक डोको चारो लिएर आउनुहुन्थ्यो छुट्टीको बेला त्यसरी गरेर चाहिँ हाम्रो दिदीहरूले गर्नुहुन्थ्यो के गर्नु दिदीहरू हुँदै सिक्नुपर्ने थिएछ अहिले दिदीहरू हुनुहुन्न जानुभयो त्यसपछि गाह्रो भयो त्यही भएर चारो सारो काट्ने हरेक घर सर लिप्ने मेरै हातमा परेको छ हुन त मम्मीले पनि गर्नुहुन्छ मम्मी आज बजार जानुभएको छ त्यही हो म जाँदैछु यहाँ मकै पनि फलेको छ ए फलेको छ अरे तर यो मकै चाहिँ अचम्म लाग्छ के भन्नु अहिले फागुनमा पनि हुन्छ कुन मकै हो सो मम्मीलाई नै थाहा छ यो कुराहरू ऊ त्यहीँ छ केराको खम्बाहरू चाहिँ सट्ट त्यही काट्छु होइन
त्यही हो अब दिदीहरू आउनुहुन्छ नि त कहिलेकाहीँ तर बिहे गरेर जानुभयो र पनि अब एकदम माया गर्नुहुन्छ क्या भन्नुहुन्छ जतै हाम्रो व्यवहारभन्दा पनि तिमीहरूको चिन्ता लाग्छ हौ माइत घरको यतातिता भन्नुहुन्छ आएको बेला त्यतिकै आउनु न क्या के ल्याइदिइहाल्नुहुन्छ तेल सेल होइन नुनसुन लिएर आइदिनुहुन्छ बिचरा केही छैन भनेर पनि होला सट्ट चारो सारो काटिदिइहाल्नुहुन्छ घर सर बढालिदिनुहुन्छ लिपिदिनुहुन्छ कहिलेकाहीँ आएको बेला तर सधैँभरि गरिदिनु पनि अब बिचरा कहाँ हुन्छ होइन आफ्नो घर छ उहाँहरूको पनि सम्हाल्नु पऱ्यो अब यहाँ खम्बा छ कुन काटौँ भन्दैछु क्या म चाहिँ एकदम धेरै छ अलिकति सानोलाई नै रोजौँ किनभने ठुलो काट्न अलिकति टाइम पनि छैन लुगासुगा धुनु छ अरू के भन्नु र ऊ त्यसलाई चाहिँ म सिलिप बनाउन जाँदैछु सुँगुर पनि म देखाउन सक्छु भनेको थिएँ कि तर अलिक टाढो छ नि त सुँगुर खोर चाहिँ त्यही भएर म कुनलाई लडाउँछु भने यसैलाई लडाउँछु होला होइन सब त सुरुमा चाहिँ यसैलाई लडाउँछु होला म यसैलाई लडाइदिनु पर्ने हुन्छ मैले चाहिँ होइन एकैतालमा च्वाट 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 यतिले भए नाप्नु पनि पर्दैन है सट्ट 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 यो बाहिरको चाहिँ खाँदैन नै होला मलाई लाग्छ जहाँसम्म आई होप अरे ल तयार भए खुकुरीलाई यहाँ यसो गरौँ ल आउँदै आउँदैन कहिले गरे भएको पहिला दिदीहरू हुँदैन लिएर फटा भयो त हिँडे सट्टै मेरो चारो भयो तयारी भयो टक्क मेरो भारी पुगिसकेको छ सुँगुर खोर देखाउँ भनेको तपाईँहरूलाई खै एकदमै टाढो टाढो भइदियो क्या त्यही कारणले गर्दा अब लाग्यो है त अब काट्नु पऱ्यो पकाउनु पऱ्यो पकाउनु पऱ्यो भुसुस हालेर सट्ट त्यहाँ छ अघेन फाइनली मैले मेरो चारो ल्याइसकेँ यहाँ छ देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ पनि लडाएको छु प्लस त्यो उयो मात्र चाहिँ खाँदैन क्या सुँगुर पनि कम्ताको छ हामीले पनि सधैँ भातको धानको भात मात्र खाएर कहाँ हुन्छ कहिलेकाहीँ मकैको भात खानु मन लाग्छ कहिलेकाहीँ अर्ग्यानिक ढिँडो खानु मन लाग्छ कहिलेकाहीँ चाउमिन मोमो थुक्पा पिज्जा खानु मन लाग्छ नि त्यस्तै हो क्या सुँगुरलाई पनि अलिक राम्रो राम्रो चिज खुवाउनु पर्छ अनि मात्रै ऊ पनि अलिकति पौष्टिक हुन्छ त्यही कारणले यो भयो तपाईँको के भन्छौ यो चाहिँ एउटा झार हुन्छ क्या कुन रुखको भन्नु खासै म पनि चिन्दिनँ मम्मीहरू ल्याउनुहुन्छ यसँग मिक्स गरेर खुवाउँछौँ हामी यसलाई अब अल्छी हुन्छ नि त एक्लै काम गर्नु पनि त्यही भएर यसो गीत सीत गाउँदै निकाल्नु क्या यसरी भत्तासै चल्यो भन्दै गीत सीत पुरानो गीत गाएर ट्याक्क यसरी सोरेर यसलाई चाहिँ यसलाई यसरी सोरिन्छ यसलाई साइड लगाइदिने होइन पछि मल हुन्छ अरे मम्मीले भन्नुभएको ट्याक्क यसरी गरेर आदि यहाँ पनि छ यसलाई चाहिँ एकदम मसिनो चिनी जस्तै काट्नुपर्छ नत्र भने खाँदैन होइन ट्याक ट्याक म तपाईँहरूलाई देखाइदिन्छु ल कस्तो हुन्छ यसरी पाल्नुपर्छ हुन त के भन्छौ अब अलिकति राम्रो राम्रो सुँगुर पालन गर्ने मान्छेहरू अलिक पैसा हुनेले चाहिँ बरेन सरेन किनेर कि बरेन कि के भन्छ नि त्यो किनेर एकदम दामी दामी कुराहरू किनेर चाहिँ सुँगुर पाल्छ तर गाउँमा अब जहिले भुस कहाँ किन्न सकिन्छ होइन पैसा हुँदैन हामीसँग नत्रले यहाँबाट यस्तै जङ्गलको टक टक ल्याएर मसिनो बनाएर एकदम अर्ग्यानिक बनाएर खुवाइन्छ भुसुस रेडी बनाऊ है भुसुस जम्मा जम्मी एक टाइम मिस भयो भने सुँगुर घटिहाल्छ क्या खुवाइरहनु पर्ने हुन्छ अब त्यो चाहिँ अलिकति रेडी भइसक्यो होइन त्यहाँ मैले राखिसकेको छु यसलाई चाहिँ के गर्ने भने च्याक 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 यस्तो गरेर यसलाई पनि सानो सानो पिस बनाउनु पर्छ नत्र खाँदै खाँदैन क्या ठुलो भने त्यो सुँगुरहरू पनि कम बाठो छ त यता इलामतिरको चाहिँ यो केरा मात्रै खाँदैन क्या यसलाई चाहिँ झुक्काएर मिसाएर अलिकति भुस चाहिँ धेरै बनाएर मात्रै खुवाउनुपर्छ नत्र त भन त खाँदै खाँदैन कस्तो छ क्या कामै छैन सुँगुर मरेर तिन चार वर्षमा एउटा बनाइयो लाथे भाउ घटिहाल्छ भाउ नभएपछि हामी पाल्नेहरूको त उपाय नै हुँदैन एउटा सुँगुर त बढ्दै बढ्दैन यार त्यो जुक्का लागेको छ कि त्यो मै जस्तो भएको गाह्रो छ हौ गाह्रो छ दुःख नै छ के गर्नु कर्ममा भइगयो नि त चारो काटी दिन बिछ गाउँ घरमा जुनी भरि सम्झना साँचो मनभरि
आजको रातैमा नाचौ छम छम भइगन जम्मा दुई टाइम खुवाउनु पर्छ हैन बिहान एकचोटि खुवाइहालियो अब 10 बजे एकचोटि हुन्छ अनि त्यसपछि 6 बजे अलिकति भुस थप्नु पर्थ्यो नि मामा हाँ यसलाई चाहिँ अलिक मजाले चलाउनु पर्छ होइन नत्र भने त्यो बिच बिचमा काँचो भयो भने चाहिँ सुँगुरको के भन्छ सुँगुरलाई पनि जुका पर्न सक्छ होइन यो चाहिँ मैले आफै जानकारी गराएको है हो कि होइन त्यो चाहिँ थाहा भएन उफ अलिकति उयो हाल्नु पर्थ्यो भुस थप्नु नि चलाउनु पनि जान्नु पर्छ है यो मुनिको पाकेको छ त्यसलाई माथि झिक्ने माथिको काँचोलाई चाहिँ तल झार्नु पर्छ यसलाई फाइनली फाइनली मेरो चारो पाकिसकेछ त्यस्तो भयो यार यो मुनिको अलिक पाकेछैन क्या हो ल एकदम दामी टेस्टी भयो यो सुँगुरको लागि के हो थाहा छ पिज्जा बर्गर मोमो ब्यान्डन सिके भन्छ नि जापानको ब्यान्डन सिके त्यही हो कम मिठो मानेर खान्छ घुइ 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 गरेर खान्छ क्या ल यति भयो यति भइसकेपछि कसो नखाला कम्प्लिट थाहाको काम सर्टकटैमा देखाएँ तपाईँहरूलाई के भन्नु र आफैलाई तिर्खा पनि लाग्यो अब यो अलिकति उब्रेको छ यसलाई फेरि मिलाएर राख्नुपर्छ नत्र भने बुवालाई फेरि भरे ए काम गर्ने भिडियोको चक्करमा तेह्र त करङ त कतिवटा पो छ हौ भनेर बुवाले चाहिँ टक्क मलाई मार्नु त के अब उसो गालीसाली गर्नुहुन्छ टक्क चारो चारो भन्छ होइन फाइनली रेडी भइसक्यो ट्याक्कसँगले एकछिनमा खुवाउँला ल होइन फाइनली रेडी बनाइसकेँ मैले अब अघि बिहानै खाइसकेको एकचोटि छ त्यो सुँगुरले सानो छ बढ्दै बढ्दैन मै जस्तो नर्के भएको छ सानो चिलिगान्डे सुँगुर भएको छ बढ्दै बढ्दैन र अलिकति ठुलो बनाएर बेचौँ भनेको त यस्तो छ है इलाम एकजनाले भन्नुभएको थियो साथीले कमेन्टमा होइन यताउता घुमाएर पनि देखाइदिनु पर्थ्यो भिडियोमा भन्नुभएको थियो त्यो अब यसो घुमाइदिएँ मैले खासै राम्रो छैन क्या किनभने ऊ त्यो डाँडा पल्लोपट्टि पनि एकदम राम्रो ठाउँ छ गिटर सिटर बोकेर जाउँला भन्ने हाम्रो सोच थियो साथी भतीसँग मेरो टाइमै भएन किनभने म पनि विराटनगरमा काम गर्दैछु नि त कहिलेकाहीँ आउँछु भेट्नु मम्मीहरूलाई घरमा बसेर मात्रै नहुने के गर्नु यस्तै रहेछ यार यो बाल्यकाल भन्ने कुरा कहिले पनि पाइँदैन रहेछ क्या अब होइन जति पैसा खर्च गरौँ जे गरौँ होइन त्यो दिन चाहिँ कहिले पनि पाइँदैन रहेछ र बाल्यकाल जस्तो रमाइलो कहिले पनि हुँदैन रहेछ जति उमेर बढ्दै गयो उति तनाव टेन्सन हुँदो रहेछ यार साँच्चै म चाहिँ कहाँ जाँदैछु भने गफ गफमै यहाँ मैसँग गाग्रो छ गाग्रो भन्छौँ है गाग्रो गाग्री भन्छौँ हामी त डाइरेक्ट तर माइन्ड नगर्नु ल तपाईँहरूले किनभने खालि गाग्री देखाउँदाखेरि चाहिँ हामीलाई चाहिँ झट्टीले हान्छ गाउँतिर सायद बिगारिस् भनेर तर तपाईँहरूलाई म भिडियोको भिडियोमै भरेर देखाइदिन्छु ओहो किन आउनु भएको किन आउनु भएको थियो भाउजू आउनु भएछ क्या फेरि मलाई भेट्नु कम राम्रै हुनुहुन्छ तर दाजु हुनुहुन्छ पाप नगरौँ म त भाउजू अनि काम छोडेको त होइन है आज आएको क्या त्यो जन उयो खाता खोल्दाखेरि मम्मीको नागरिकता चाहियो कि त्यही भएर ल्याउनु आएको भाउजू त्यहाँ हुनुहुन्छ भाउजू हजुर देखेँ अघि बिहानै भएको भाइ यता गयो भाइ सुई सुई उता गयो भाउजू यहाँबाट सुई सुई गयो निस्क्यो अनि म यतिकै भिडियो बनाइदिँदै थिएँ यता गयो क्या बिहानै गयो किन ल ल भाउजू अघि नै गएको भाउजू बिहानै हाम्रो मम्मीहरू बजार जानुभन्दा अगाडि नै यता गएको थियो एक्लै है तर भाउजू हो मेरो भाउजू आउनुभएको थियो क्या ट्याक्कर ट्याक्कर के भन्नु र अब होइन कुरा नगरौँ फेरि भाउजूले गाली गर्नुहुन्छ पानी भर्न जाँदैछु पानी फेरि काँधमा बोक्नु मिल्दैन क्या यसरी बोक्नुपर्छ छोरी मान्छेले जस्तो ट्याक्क सकिहाल्छु नि दिदीबहिनीहरूले खुब हेर्नुहुन्छ काँधमा ए कम्बरमा भारी बोकेर ल ल ल म गाग्रोले पानी भरिसक्यो लु एक्सक्युज मी मेरो पनि भन्नुपर्ने भयो फाइनली ल लागौँ है दिदीबहिनीहरूले मात्रै हेर्नुहुन्छ मलाई अब आइए मरे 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 हुँदैन कि क्या बजी आइ आम्मा जाउँ लु लेखर लेखर हामी पनि सक्छौँ नि हौ हामी पनि सक्छौँ मऱ्यो त नि आम्मा यार भयो भयो लु के हुन्छ भन छोरी मान्छेको चाहिँ यस्तोमा यार लु ल्याउ नसक्ने म काँधमै हान्छु यार आम्मा अरे भाइले पानी कहाँबाट ल्यायो फेरि त है मैले त सकिनँ यार आम्मा दिदी बहिनीहरूको कम्मरमा के हुन्छ यार काटेर यसो लिस्नो लाएको बनाएको हुन्छ है के यार कम्मरमा लु मैले त सकिनँ है सकिनँ
छोरा मान्छेको चाहिँ काँधमै सकिँदो रहेछ जे कुरा पनि होइन उफ नसकिँदो रहेछ यार आयो सकिनँ नि मैले त सक्दै सकिनँ गाह्रो हुँदो रहेछ एकदम साह्रो साह्रो काटेँ यो फेरि कट्टु फुस्किन्छ अब एउटा हातमा फोन छ एउटा हातमा गाडी कट्टु कसले तान्दिनँ अब यसरी जाने बेला भयो पहिला कट्टु ठिकै हुन्थ्यो क्या मलाई अहिले घटेको छु त्यही नभन्दा नभन्दै होइन आज सबै काम पनि मैले सकिसकेँ मम्मी बजार जानुभयो अनि एकजना भाइ चाहिँ खेताला गएको छ मेरो भाइ विराटनगरमा एक्लै छ काम गरिरहेको छ मैले छोडेर आएको मेरो पनि दुई दिनको छुट्टी लिएर आएको होइन तलबाट पनि अफिसबाट पनि अफिसभन्दा चाहिँ फेरि अफिसमै चाहिँ काम गर्ने होइन म मेरो काम भनेको एकदम बोरा बोकाइ चल्छ पहिला टिकटकमा चाहिँ म बनाउँथेँ भिडियो सिडियो होइन अनि त्यही हो चिन्नुहुन्छ कतिजनाले टिकटक चलाउनेहरूले चाहिँ होइन नर्मलले त्यही साथीहरूलाई खोज्दै मैले यसो च्यानल पनि खोलिदिएको होइन सो त्यही हो म पनि भोलि जाँदैछु अब कन्टिन्यू भ्लग चाहिँ बनाउनु पाउँदिनँ होला होइन किनभने अब काम पनि गर्नुपर्छ नि त भिडियो यसो रमाइलोको लागि साथीभाइहरूसँग यसो सुख दुःखको कुरा सियर हुन्छ यसो रमाइलो इन्टरटेन्मेन्ट दिउँ भनेर बनाएको हो मैले च्यानल चाहिँ सक्दो माया गर्नु सब्सक्राइब गरिदिनु होला ताकि तपाईँलाई मेरो भिडियो तुरुन्तै पाउनुहुन्छ यसो रमाइलो पनि हुन्छ त्यही हो अब लगभग कन्टिन्यू चाहिँ भिडियो बनाउनु पाउँदिनँ होला म तल गएपछि अर्काको काम गर्नु फेरि कति गाह्रो हुन्छ तपाईँहरूलाई पनि थाहै छ होइन अर्काको खटनमा बसेर काम गर्नुपर्छ अर्काको काम नगरियो पाटी पेट भर्न सकिँदैन के गर्नु त्यहाँ अलिकति काम पनि ठिक लाग्दैन क्या होइन नाना थरी भनिदिने यताउता कसैले के भन्छ कोही आफ्नो पनि छैन एकदम नमजा लाग्छ झन् बिचरा देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले कसरी गर्दै हुनुहुन्छ होला होइन एउटा आफ्नो के भने बाध्यता एउटा व्यवहार सम्झेर होइन आफ्नो दुःख सम्झेर एउटा रिसलाई कन्ट्रोल गरेर काम गर्नुहुन्छ त्यही गर्दैछु म पनि होइन गाह्रो छ हामी परदेशीलाई त्यही हो जति गर्दा पनि पैसा पुग्दैन लाइफमा यार त्यही हो अर्काको काम गर्दैछु म पनि यसो मन त छ नि घरमै बसेर मस्त बुवामासँग बस्ने होइन यसो कमीले गर्दा छुट्टिनै पर्छ त्यही हो अब प्रयास गर्दैछु होइन बस्ने सकेसम्म कोसिस बुवा मम्मीसँगै त्यही हो के भन्न चाहन्छु र अरू त भिडियो त्यही अलिकति ढिलो आउला होइन तल भोलिदेखि चाहिँ म जाँदैछु एक दिन दुई दिन ग्याप गरेर कहिलेकाहीँ हप्तामै पनि आउला माया चाहिँ नमारिदिनु होला सम्झिनु ड्युटीमा छ भनेर कहिलेकाहीँ छुट्टी गरेर आउँदा डेली भ्लग हाल्छु होइन अनि यसो माया चाहिँ नमानु होला एक हप्तामै पनि भिडियो आउनु सक्छ कहिलेकाहीँ दुई हप्तामा तर यसो चेक चाहिँ गरिदिँदै गर्नु होला मेरो च्यानल त्यही हो जहाँ आउनुहुन्छ सुखी रहनु होला सोचेको हजुरको कुरा सब कुरा होस् जोडिनु होला साथी साथी बन्दैमा केही जाँदैन दुई दिनको जिन्दगी हो होइन घाम छाया आज छ भोलि छैन बाचिन्जेललाई एकअर्कालाई सपोर्ट गर्दै खुसी हुँदै दुःख सुख सेयर गर्दै बसौँ त्यही हो यति भन्दै आजलाई म बिदा हुन्छु तपाईँहरूको माझबाट खुसी रहनु होला भेट्दै गरौँ है त हस् बाई बाई।